राजा आऊ देश बचाऊ भन्दै नारायण हिटी अगाडि दुर्गा परसाई सहित राजतन्त्रवादीको प्रदर्शन। पूर्व राजा ज्ञानेन्द्र शाहसँग मिल्नुस्, महाराजले तपाईँलाई बच्चा सम्झेर माफी दिनुहुन्छ भन्दै प्रचण्डलाई व्यवसायी दुर्गा परसाईको आग्रह। अर्घखाँची पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने, ठूला पार्टीले मदन र बिपीको नाम बेचिरहेका छन्, हामीले समृद्धिको एजेन्डा मात्रै बोकेका छौ, राम्रो अनुसन्धान भई औंलामा गन्न सकिने नेता मात्रै बाँकी रहने। लामिछानेको तर्क, सेटिङ मिलाउन नसक्ने नेताहरू मात्रै जेल परेको रविको गुनासो। अधिनायक बाद तानाशाह, राजतन्त्र पञ्चायत सबै फ्याँकिसक्यौ भने यो गठबन्धन कुनै ठूलो कुरा रहेको छैन। मिसन 2084 यो गठबन्धनको चिरफार गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको घोषणा। गठबन्धन सरकारको गलत नीतिकै कारणले मुलुक अप्ठ्यारोमा परेको एमाले अध्यक्ष ओलीको टिप्पणी। गणतन्त्र माथि हिलो छ्याप्ने दुस्साहस भएको छ, तर चिन्तित हुनु पर्ने अवस्था रहेको छैन। गाउँ गाउँमा सिंह दरबार पुगेको अनुभूत हुने गरी सेवा प्रवाह गर्न प्रचण्डको निर्देशन। अबदेखि बजेट बनाउने तरिकालाई बदल्न लागेको दाहाल प्रचण्डले गराए जानकारी। प्रचण्डले काङ्ग्रेसको ढाडमा टेकेर काङ्ग्रेसकै टाउकोमा हिर्काउने व्यवहार गरे, अब राजीनामा माग्नु पर्छ भन्दै नेपाली काङ्ग्रेसका प्रभावशाली नेता नयन सिंह महरको टिप्पणी। चुनाव जितेर प्रधानमन्त्री बने हुन्छ भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको सुझाव। राजनीतिक दलमा भएकै कारण कसैले दुईवटा नागरिकता बनाए पनि छुट पाएका छन् भन्दै काङ्ग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। भागबण्डाको राजनीतिले लोकतान्त्रिक व्यवस्थालाई नै कमजोर बनाएको महामन्त्री थापाको जिकिर। फरार भनिएका काङ्ग्रेसका नेता कार्की संसदीय दलको बैठकमा सहभागी भएको सांसद राई माझीको दावी। तत्काल सरकार फेरबदलको कुनै सम्भावना नभएको लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाका अध्यक्ष महन्त ठाकुरको तर्क। भ्रष्टाचारमा संलग्न भएकालाई कारवाही गर्न खोज्दा दबाब दिन थाले भन्दै गृह मन्त्री नारायण काजी श्रेष्ठको गुनासो। जन अपेक्षा अनुसार तीव्र गतिमा समृद्धिको अभियानले फड्को मार्न नसकेको श्रेष्ठको तर्क। राजसोपा राजावादी होइन, राजा चाहिन्छ भन्नेहरू राजसोपामा रहन सक्दैनन् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको तर्क। अरू क्षेत्रको कटौती गरेरै भए पनि खेलकुद विशेष गरी क्रिकेटमा बजेट बढाउँछु भन्दै अर्थमन्त्री प्रकाश शरण महतको प्रतिबद्धता। भ्रष्टाचारको विरुद्धमा काठमाडौँमा प्रभु शाहको शक्ति प्रदर्शन। विप्लवसँग आफ्नो कुनै पनि पूर्व आग्रह नभएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर साईले गराए जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख अर्जुन चन्दले दिए राजीनामा। मैले राजीनामा दिएको छु, बाँकी कुरा अहिले केही पनि भन्दिन भन्दै डीआईजी चन्दको तर्क। नियम विपरीत जग्गा लिएको पाइएमा म जग्गा फिर्ता गर्न तयार रहेको छु भन्दै बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा निजी बनाएको आरोपमा पक्राउ परेका अरुण चौधरीको भनाई। आर्थिक अभावकै कारणले कोशीका नागरिकको मृत्यु हुन नदिने कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको प्रतिबद्धता। माइती घर मण्डलाको निषेधाज्ञा फिर्ताको माग राख्दै प्रदर्शन गरियो। सीमामा काँडे तार लगाउन दबाब दिन धनगढीमा हस्ताक्षर। सुक्खा पहिरोले कोशी राजमार्ग अवरुद्ध, एकजना घाइते भएको जानकारी। काठमाडौँको खाजा घरमा जुवातास खेलिरहेका 8 जना परे पक्राउ। लागु औषध सहित बुहा र 2 छोरा परे पक्राउ। 120 वर्षको उमेरमा बाटुली लामी छानेको निधन भएको जानकारी। आज आइतबार देशका धेरै ठाउँमा वर्षा र हिमपात हुने, सतर्कता अपनाउन मौसमविदको आग्रह। सिडनीबाट 1,47,00,000 अमेरिकी डलर बराबरको कोकिन बरामद भएको जानकारी। र गाँजामा ज्यान गुमाउने घाइते र बेपत्ता हुनेको संख्या 1,00,000 भन्दा पनि बढी भएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्बत 2080 माघ महिनाको 21 गति आइतबार, यसबीच सम्बत 2024 फेब्रुअरी 4 तारिक, यस गरी आज माघ कृष्ण नवमी तिथि सँगै आज विश्व क्यान्सर दिवस पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौड सँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौ। दर्शक महानुभाव, हामी प्रति कुनै प्रतिक्रिया रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौ। सकेसम्म देशै भरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारको दैलो उघारौ, राजा आऊ देश बचाऊ भन्दै नारायण हिटी अगाडि दुर्गा
परसाई सहित राजतन्त्रवादी को प्रदर्शन को प्रसंग काठमाडौँको नारायण हेटी दरबार संग्रहालय अघि दुर्गा परसाई लगायत राजवादीहरूले प्रदर्शन गरेका छन्। मुलुकमा हिन्दू राष्ट्र सहितको राष्ट्र संस्था पुनस्थापना हुनुपर्ने माग राख्दै उनीहरूले प्रदर्शन गरेका हुन्। नेपाली झण्डा सहित प्रदर्शनमा सहभागीहरूले राष्ट्र संस्थाको पक्षमा नारा लगाएका छन्। राजा आऊ देश बचाऊ भन्दै नारा लगाएका थिए। दुर्गा परसाईको नेतृत्वमा नारायण हेटीदेखि र्याली निकालिएको थियो। उनीहरूले राजा ल्याउन माग गर्दै नारा लगाइरहेका थिए। झडप हुन सक्ने खतरा बढेपछि ठूलो संख्यामा सुरक्षा कर्मीहरू खटाइएको थियो। राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ मा अभियानका संयोजक दुर्गा परसाईले नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डलाई राजासँग मिल्न सुझाव दिएका छन्। शनिबार काठमाडौँमा आयोजित प्रदर्शनलाई सम्बोधन गर्दै उनले ज्ञानेन्द्रसँग मिलेको खण्डमा बच्चा सम्झेर सबै काण्डहरूमा ज्ञानेन्द्र शाहले प्रचण्डलाई माफी दिने समेत बताएका छन्। तपाईँ न केपी ओलीको हुन सक्नुभयो, न शेरबहादुर देउवाको हुन सक्नुभयो, तपाईँ माओवादीको पनि हुन सक्नु भएन, कहिले एमालेको कहिले काङ्ग्रेसको बैशाखी टेक्नुहुन्छ, आफ्नो त टेक्ने ठाउँ नै रहेको छैन। तपाईँले यो राज्य सत्ता छोडिराख्दाखेरि हालत के हुन्छ, अहिले पनि समय रहेको छ, उनको भनाइ रहेको छ। मलाई उहाँका एकजना नजिकका साथीले फोन गरेर के भन्नु भएको थियो भने अब राजा र प्रचण्डलाई मिलाइदिँदा कसो हुन्छ, दुर्गाजी राजासँग कुरा गर्नु न दुर्गाजी भन्ने कुरा आयो, पर्दैन राजासँग कुरा गर्न, हामी नै पर्याप्त रहेका छौँ, यो तपाईँले गर्नुभयो भने राजाले तपाईँलाई आफ्नो बच्चा सम्झेर, राजा भनेको त गार्जेन हो नि, राजाले बच्चा सम्झेर माफी गरिदिनु हुन्छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले हत्या गरेर जेल बसेको 14 वर्षपछि राजा वीरेन्द्रले नै आम माफी दिएको उनको दावी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृह मन्त्री रवि लामिछानेले ठूला दलहरूसँग कुनै एजेन्डा नभएकाले पुष्पलाल बीपी मदनको नाम बेचेको तर आफूहरूले सुशासन र समृद्धिको एजेन्डालाई मात्र बोकेर हिँडेको बताएका छन्। शनिबार अर्घखाँचीको सन्धि खर्कमा पार्टीले आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै उनले पुराना पार्टीहरूले गर्न नसकेकै कारण मुलुकलाई विकास र समृद्धि ल्याउन कठोर यात्रा तय गरेको बताएका छन्। जिल्लाबाट सक्षम नेतृत्व आउनुपर्छ, सक्षम नेतृत्व अर्घखाँचीले पनि जन्माएको छ, कसैको आशीर्वादले हुँदैन, परिवर्तन गर्न 2084 जनताले साथ दिए, एकै पटक व्यथितिलाई अन्त्य गर्न सक्ने अवस्था आफूले ल्याएको लामिछानेको दावी रहेको छ। सभापति लामिछानेले नेताहरूले आफन्तहरूलाई भागभण्डा गरेर देश डुबाएको आरोप लगाउँदै अब ठूला दलका कुनै नेताले देश बनाउँछ भनेर विश्वास गर्न नसकिने धारणा राखेका छन्। उनले आगामी निर्वाचनमा जनताले चुनेरै व्यक्तिलाई उम्मेद्वार बनाउने घोषणा गर्दै आफ्नै एजेन्डा र मुद्दा बोकेर अगाडि जाने स्पष्ट पारेका छन्। वर्तमान सरकारको कार्य सञ्चालन प्रति टिप्पणी गर्दै उनले सुरु सुरुमा काम गरे जस्तो गर्ने तर काण्डको टुङ्गो नलाग्दै कसैको दबावमा काण्डको ढाकछोप गर्ने गरिएको टिप्पणी गरेका छन्। उनले नेपालमा राम्रोसँग अनुसन्धान गर्ने हो भने अहिलेका अधिकांश नेता जेल पर्ने दावी गरेका छन्। लामिछानेले अहिले सेटिङ मिलाउन नसक्नेहरू मात्रै जेल को टिप्पणी गरेका छन्। छातीमा आठ भएको मान्छेले अनुसन्धान गर्ने हो भने औंलामा गन्न मिल्ने नेता पनि बस्दैनन् यो देशमा। म तपाईँलाई ग्यारेन्टीका साथ भन्न चाहन्छु, पुराना दलहरूबाट देश परिवर्तन होला भनेर वर्षौंदेखि कुरे पनि उनीहरू भागभण्डा र सेटिङमा लागेकाले जनताले विकल्प खोजेको लामिछानेको भनाई रहेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनलाई जवाब दिन 2084 निर्वाचनको प्रतीक्षा रहेको बताएका छन्। पार्टीको काठमाडौँ जिल्ला कमिटीले आयोजना गरेको युवा महोत्सव 2080 शनिबार उद्घाटन कार्यक्रममा उनले हरेक परिवर्तनको लागि एउटा निर्वाचन पर्याप्त हुने भन्दै 2084 चुनावमा गठबन्धनलाई पाखा लगाउने दावी गरेका छन्। उनले भने गठबन्धन माकुराका कतिवटा आठवटा खुट्टा हुन्छन्, यिनीहरूका पनि त्यस्तै हुन्। हामीले अधिनायकवाद तानाशाह राजतन्त्र पञ्चायत सबै फ्याक्यौं भने यो जोडजाम गरेर बनाएको गठबन्धन कुनै ठूलो कुरा होइन, एउटा चुनाव सधैँको लागि यस्ता गठबन्धन संस्कृति कुसंस्कृतिहरू अन्त्य गर्नको लागि काफी रहेको छ। त्यसैले हामीले भनेका छौँ मिसन 2084 यसले यो सबै समस्याको एकै पटक दबाई गर्छ। गठबन्धन जस्तो क्यान्सरको मेजर अपरेसन 2084 बनाउनु पर्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारको गलत
गलत नीतिकै कारण मुलुक कमजोर भइरहेको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले मुलुकको शिक्षा र स्वास्थ्य क्षेत्रको अवस्था कमजोर हुनुमा पनि गठबन्धन सरकारको गलत नीति नै मुख्य कारण भएको जिकिर गरेका छन्। 2084 एमालेले बहुमत ल्याउने दावी गर्दै अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार देश र जनताको लागि कामै नलाग्ने भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही थरी मानिसहरूबाट संघीय लोकतान्त्रिक गणतन्त्र माथि हिलो छ्याप्ने दुस्साहस भएको बताएका छन्। सिन्धुलीको दुधौली नगरपालिका 5 सिरथौलीमा दुधौली अस्पतालको भवन उद्घाटन गर्दै उनले जनताको अधिकार खोस्न चाहनेले गणतन्त्रको विरोध गरेको बताएका छन्। एउटा पक्षबाट संघीय लोकतान्त्रिक गणतन्त्र माथि हिलो छ्याप्ने दुस्साहस भएको छ, तर चिन्तित हुनु पर्दैन। हिजोको यो व्यवस्था नहुँदा जनतामा कस्तो थियो, आज अहिले अधिकार कति छ भन्ने कुरा सबै जनतालाई स्पष्ट रहेको छ। जनताले पाएको अधिकार खोस्न चाहनेहरूले मात्रै गणतन्त्रको विरोध भएको छ। वर्तमान सरकार सुशासन सामाजिक न्याय र समृद्धि तर्फ अघि बढिरहेको बताउँदै प्रचण्डले सरकारबाट थालनी भएका जनपक्षीय कामबाट जनतामा सरकार प्रति आशा र भरोसा बढेको दावी गरेका छन्। यसै गरी रौतमाई गाउँपालिकाको मागलाई सरकारले सम्बोधन गर्ने बताउँदै दाहाल प्रचण्डले स्थानीय तहलाई संविधानले धेरै अधिकार प्रदान गरेको बताएका छन्। उनले जनतालाई सर्वसुलभ सेवा प्रवाह गर्नु पर्नेमा जोड दिएका छन्। दाहाल प्रचण्डले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको जनताले अनुभूत हुने गरी सेवा प्रवाह गर्नु पर्ने बताएका छन्। बजेट बनाउने समयमा रौतमाई गाउँपालिकालाई सम्झने प्रचण्डले प्रतिबद्धता गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहाल प्रचण्डले नेपाल सरकारले अबदेखि बजेट बनाउने तरिका बदल्ने बताएका छन्। आगामी जेठमा आउने आर्थिक वर्ष 2081-82 बजेट वक्तव्यमा 3 करोड भन्दा कम लागतका योजनाहरू संघीय सरकारले कार्यान्वयन नगर्ने निर्णय भइसकेको जानकारी दिएका छन्। मुलुकको अर्थतन्त्र सही बाटोमा अगाडि बढेको जानकारी दिँदै दाहाल प्रचण्डले पछिल्लो समय अर्थतन्त्रका सबै सूचक सही अवस्थामा फर्किएको स्पष्ट पारेका छन्। यसै गरी प्रचण्डले उदयपुर सिमेन्ट उद्योगको अवलोकन गरेका छन्। उद्योग रहेको स्थान उदयपुरको जलजले पुगी उनले शनिबार उद्योगको महत्वपूर्ण संरचनाको अवलोकन गरेका छन्। क्रममा उनले उद्योगलाई यही अवस्थामा नभई अपग्रेड गरेर सञ्चालन गर्नुपर्ने बताएका छन्। आफूले उद्योगको समस्यालाई गम्भीर रूपमा लिएको प्रचण्डको भनाई रहेको छ। उनले उद्योगलाई दीर्घकालीन रूपमा सञ्चालन गर्न सरकार तयार रहेको पनि जानकारी गराएका छन्। नेपाली कांग्रेसका प्रभावशाली नेता नयनसिंह महरले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागेका छन्। उनले दाहाल प्रचण्डले कांग्रेसको ढाडमा टेकेर कांग्रेसकै टाउकोमा हिर्काउन थालेको भन्दै राजीनामा मागेका छन्। पार्टीको भक्तपुर जागुनारायण नगर समितिको प्रथम सम्मेलनलाई सम्बोधन गर्दै उनले दाहाल प्रचण्डको राजीनामा मागेका हुन्। कांग्रेसका सांसद समेत रहेका उद्योगपति विनोद चौधरीका भाइ सरकारी जग्गा हडपेको आरोपमा पक्राउ परेपछि महरले यस्तो अभिव्यक्ति दिएका हुन्। कांग्रेस सभापति शेरबहादुर देउवाको विश्वास पात्रको रूपमा चिनिएका नेता महरले दाहाल प्रचण्डले कांग्रेसलाई असफल बनाउने मिसन अप्नाएको आरोप पनि लगाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देश राम्रोसँग नचलेको भए राम्रो प्रधानमन्त्रीको रूपमा विकल्प दिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले राज्य शासन प्रणाली ठिक ढंगले चलेको छैन भनेर मुलुक राम्ररी चलाउन सकेनन् भन्ने लागेको भए नेता भई निर्वाचन जितेर प्रधानमन्त्री बन्दै देशको नेतृत्व गर्न सुझाव दिएका हुन्। राष्ट्रपति बन्नको निम्ति मानिसको अभाव रहेको उनको भनाई रहेको छ। उनले देशमा अहिले प्रतिगामी शक्तिले टाउको उठाउने र व्यवस्थालाई समाप्त पार्ने काम भइरहेको बताएका छन्। राजतन्त्रले प्रकृतिको एकलौटी लुट मचाएको, लुम्बिनी विकास कोष पशुपति विकास कोषमा लुट मचाएको, जनकपुरमा अनेक स्रोत साधनको एकलौटी कब्जा गरेको उनको आरोप रहेको छ। अहिले हाम्रो देशको सामुमा समस्या प्रतिगामी शक्तिहरूले टाउको उठाउने र यो व्यवस्थालाई समाप्त पार्ने मात्रै देखिएको छ। त्यसको सामना गर्ने हो। राजतन्त्र फेरि फर्किएर आउने चाहना राखेको छ, त्यो कदापि सम्भव हुनेवाला रहेको छैन। अध्यक्ष नेपालले सरकारको अहिलेको स्थितिसँग आफू सन्तुष्ट नरहेको बताएका छन्। उनले आफ्नो पार्टी मुलुकमा विद्यमान स्थितिको बारेमा गम्भीर रहेको पनि जानकारी गराएका छन्।
नेपाली काँग्रेसका महामन्त्री गगन कुमार थापाले राजनीतिक दल जिम्मेवारीमा भएकै कारणले कसैले दुईवटा नागरिकता बनाए पनि छुट पाएको टिप्पणी गरेका छन्। वीरगंजमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। आम नागरिकले नागरिकतामा कृत्य गरे भने कहाँ पुग्छ भन्ने प्रश्न गर्दै थापाले राजनीतिक दलमा आबद्ध भई उक्त दलका नेता गठबन्धन दलमा बस्ने हैसियत राखेकै कारण कसैले दुईवटा नागरिकता समेत बनाउने छुट पाएको टिप्पणी गरेका छन्। कसैले पनि नक्कली नागरिकता बनाउन छुट दिए संचार माध्यमले छाड्दैन भन्ने कुरामा डर हुनुपर्ने जिकिर थापाको रहेको छ। पार्टीको शुद्धिकरणको लागि आफ्नो दलभित्र रहेर कामसँगै पार्टीसितै लडिरहेको बताएका छन्। काँग्रेसमा लागेका युवा शक्तिले देशका थुप्रै गाउँमा राम्रो काम गरेको आफूले बताउँदै थापाले युवा शक्तिले पार्टीमा गरेको योगदान प्रशंसनीय रहेको दावी गरेका छन्। जिम्मेवारीमा बसेको तागतवर पहुँच र राजनीतिक दलमा बसेकै कारण कसैले पनि कुनै प्रकारको छुट पाउन नसक्ने कुरामा गगन थापाको जोड रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले खरिद गरेको टेरामक्स प्रविधिमा भएको भ्रष्टाचार प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयानको लागि बोलाएपछि फरार भनिएका नेपाली काँग्रेसका नेता एवं पूर्व संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की शुक्रबार बसेको काँग्रेस संसदीय दलको बैठकमा सहभागी भएको खुलासा भएको छ। जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै काँग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य रमेश जङ राईमाझीले कार्की शुक्रबार संसदीय दलको बैठकमा सहभागी भएको दावी गरेका छन्। अख्तियार स्रोतका अनुसार पूर्व मन्त्री कार्की नेपाली काँग्रेसका नेता एवं बहालवाला मन्त्री मोहन बस्नेत लगायतलाई टेरामक्स खरिद प्रकरणमा बयानको लागि बोलाइएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरले मुलुकको आर्थिक विकास अहिलेको आवश्यकता एवं मुख्य कार्यभार भएको बताएका छन्। महोत्तरीको मटिहानी एक धिरापुरमा लोसपा नेपाल मटिहानी नगर समितिले आयोजना गरेको जनताका बीच जनप्रतिनिधि कार्यक्रममा उनले समृद्धि अभियानमा सबै दलले समान दायित्व बोध लिनुपर्ने बताएका छन्। एकले अर्कोतिर औंला ठडाउने होइन, समृद्धिको लागि हातेमालो गर्नुपर्छ। महोत्तरी क्षेत्र नम्बर 3 निर्वाचित प्रतिनिधि सभा सदस्य ठाकुरले भने मुलुकको आर्थिक समृद्धि बेगर हाम्रो सुखद यात्रा अगाडि बढ्न सक्दैन। नेता ठाकुरले फरक प्रसंगमा संघीयता सहितको गणतन्त्रात्मक संसदीय व्यवस्था संसारकै उच्चतम लोकतान्त्रिक व्यवस्था भएको उल्लेख गरेका छन्। अहिले तत्काल केन्द्रीय सरकार फेरबदलको सम्भावना आफूले नदेखेको पनि महन्त ठाकुरको दावी रहेको छ। उप प्रधानमन्त्री एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले सरकारले चालेको सुशासनको अभियान कुनै पनि हालतमा नरोकिने दावी गरेका छन्। शनिबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा उनले देशको समृद्धिको लागि सुशासन अनिवार्य शर्त रहेकाले वर्तमान सरकार त्यसको निम्ति प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। सरकारले छिटो छिटो देशमा सुशासनको लागि काम गरोस् भन्ने जनतामा अपेक्षा रहेको उनको भनाई रहेको छ। उनले सबै घटनामा तथ्य प्रमाणले पुष्टि गरेपछि मात्रै अनुसन्धान प्रक्रिया अघि बढाइएको दावी गरेका छन्। वर्तमान सरकारले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहित अरू कदम चालिरहेको बताएका छन्। उनले भ्रष्टाचारमा संलग्नलाई सरकारले कारवाहीको दायरामा ल्याउँदा राजनीतिक दलका नेता कर्मचारी तथा व्यवसायीले दबाव दिने गरेको खुलासा गरेका छन्। नेपाली जनताको अपेक्षा अनुसार तीव्र गतिमा समृद्धिको अभियानले फड्को मार्न नसकेको श्रेष्ठको भनाई रहेको छ। गृह मन्त्री श्रेष्ठले द्वन्द पीड़ितलाई न्याय दिने गरी र देशमा दिगो शान्ति स्थापना हुने गरी राष्ट्रिय मेल मिलापलाई केन्द्रमा राख्दै शान्ति प्रक्रियालाई पूर्णता दिनु आजको कार्यभार भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अनुशासन र विधिमा टेकेर पार्टीमा नेतृत्व छान्नु पर्ने बताएका छन्। रासोपा व्यासनगर समितिको शनिबार दमौलीमा आयोजित भेलालाई सम्बोधन गर्दै डाक्टर वाग्लेले पार्टीमा अनुशासन र विधिको शासनलाई कडाईको साथ पालना गर्नुपर्ने बताएका छन्। तनहुँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य रहेका वाग्लेले भ्रष्टाचार विकृति र कुशासन भित्राउन खोज्ने तत्व विरुद्ध सचेत हुँदै त्यस्ता तत्वलाई हटाउन बनिने उल्लेख गरेका छन्। पार्टीमा देशैभरि सर्वसाधारण जनताको आकर्षण बढेको बताउँदै आगामी चुनावमा रासोपाको लहर आउने वाग्लेको दावी रहेको छ। तनहुँ र चितवनको उपनिर्वाचनले पार्टीमा जनलहर आएको प्रमाणित भइसकेको छ। आगामी चुनाव 2084 पार्टी सभापति रवि लामिछानेकै नेतृत्वमा हामी चुनावमा जाने हो। डाक्टर वाग्लेले पार्टीका 19 सांसद 49 वर्ष भन्दा कम उमेर समूहको रहेको बताउँदै भने हामीले अझै 20 वर्षको लागि नेतृत्व गर्न
तयार भइसकेका छौ। पाका नेताहरूलाई समेत पार्टीमा उचित जिम्मेवारी दिइनेछ। पार्टीमा नेतृत्व गर्न आउनेलाई केन्द्रबाट हस्तक्षेप नगर्ने भन्दै उनले तल्लो तहबाटै नेतृत्व छनौट गरिने बताएका छन्। राजसोपा राज्यवादी पार्टी नभएको बताउँदै राजा चाहिन्छ भन्नेहरू पार्टीमा रहन नसक्ने वाग्लेको भनाई रहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षमा खेलकुद क्षेत्रको बजेट बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। शनिबार प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट विजेताहरूलाई पुरस्कार प्रदान गर्दै उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका छन्। उनले अरू क्षेत्रको बजेट कम गरेरै भए पनि आगामी आर्थिक वर्षमा खेल क्षेत्रमा उल्लेखीय बजेट थप्ने बताएका छन्। उनले सबैभन्दा धेरै बजेट क्रिकेटमा खर्च गरिने पनि जानकारी गराएका छन्। उनले क्रिकेटलाई थप प्रोत्साहन गर्न सरकारले राष्ट्रिय गौरव को मान्यता दिएर क्रिकेट स्टेडियमहरू बनाइरहेको पनि जानकारी गराएका छन्। उनले क्रिकेट अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउने महत्वपूर्ण विधा भएको बताएका छन्। क्रिकेट खेलमा सहभागी खेलाडीहरूलाई पनि हामी अन्तर्राष्ट्रिय स्तरमा सहभागी खेलाडीहरू विभिन्न टुर्नामेन्टमा सफल खेलाडी र टिमलाई पनि हामी पुरस्कृत गर्दै आएका छौ। आउने दिनमा पनि गर्दै जानेछौ। नेपाल सरकारले आउने दिनमा खेलमा थप बजेट विनियोजन गर्नेछ। समग्रमा क्रिकेटलाई अन्तर्राष्ट्रिय रूपमा नेपाललाई पहिचान गराउने महत्वपूर्ण विदा भएकाले त्यसमा पनि हामी खर्च बढाउँछौ। सरकार मन्दीबाट विस्तारै उत्रन खोज्दैछ। स्रोत र साधनको सीमितता रहेको छ। माग धेरै छ, आवश्यकता धेरै रहेका छन्। अरू क्षेत्रको बजेट कम गरेरै भए पनि हामी खेलकुद क्षेत्रमा आउँदो आर्थिक वर्षको बजेटमा उल्लेखीय बजेट थप्नेछौ। अर्थमन्त्री महतले सरकार मन्दीबाट विस्तारै उठिरहेको दावी गरेका छन्। प्रभुज शाह नेतृत्वको आम जनता पार्टीको उपत्यका संयोजन समितिले शनिबार काठमाडौँमा भ्रष्टाचार विरुद्धको शक्ति प्रदर्शन गरेको छ। भ्रष्टाचार विरुद्ध खबरदारी र्याली नाम दिएर आजपाका नेता कार्यकर्ताहरूले हिजो काठमाडौँमा मोटरसाइकल र्याली निकालेका हुन्। भ्रष्टाचारीलाई कारवाही गर, जनता लुट्न पाइँदैन, लुटकारी व्यवस्था चाहिँदैन भन्ने नारासहित निकालिएको उक्त र्याली थापाथलीबाट त्रिपुरेश्वर हुँदै रत्न पार्कमा पुगेर समापन भएको हो। भ्रष्टाचारले आम जनता आजित भएको र देश बर्बाद भइरहेको सन्दर्भमा युवाहरूले भ्रष्टाचार विरुद्ध काठमाडौँमा प्रदर्शन गरेर साहसिक कदम चालेको आजपाका अध्यक्ष प्रभु शाहको भनाई रहेको छ। उनले युवाहरूको उक्त सराहनीय कार्यले आम जनसमुदायमा भ्रष्टाचार विरुद्ध लड्ने आत्मविश्वास जागृत गर्ने सँगै भ्रष्टाचारीलाई कारवाहीको लागि राज्यमाथि दबाब सिर्जना हुने विश्वास पनि लिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर साईले नेत्रविक्रम चन्द विप्लव र उनी नेतृत्वको पार्टीसँग कुनै पूर्वाग्रह नरहेको बताएका छन्। केही दिन अघि ज्ञानेन्द्रले विप्लवको आलोचना गरेका थिए। लगतै नेपाल कम्युनिष्ट पार्टीले विज्ञप्ति जारी गर्दै अभिव्यक्ति सच्याउन भनेको थियो, होइन भने गम्भीर परिणाम भोग्न तयार हुन समेत विज्ञप्ति मार्फत चेतावनी दिएका हुन्। विप्लव नेतृत्वको नेकपाले विज्ञप्ति जारी गरेको लामो समयसम्म मौन बसेका साईले हिजो शनिबार एक विज्ञप्ति जारी गर्दै विप्लव र उनी नेतृत्वको पार्टीसँग पूर्व आग्रह नरहेको बताएका छन्। राष्ट्र राष्ट्रियता नेपाली जनताको पक्षमा एक थोपो रगत रहेसम्म लडिरहने राष्ट्रवादी नेपाली नागरिक हुँ। जहाँसम्म माओवादी नेता विप्लवसँग मेरो कुनै पनि पूर्व आग्रह रहेको छैन, नेपालको राष्ट्रभक्ति आन्दोलन प्रति मेरो पूर्ण समर्थन रहेको छ। कानूनी राज्यको बारे बोल्दा नेकपा र त्यसको नेतृत्वमा पर्न गएको नकारात्मक असरमा म दुखी रहेको छु, उनले विज्ञप्ति मार्फत भनेका छन्। साथै उनले विप्लवसँग तीन बुधे सम्झौता गर्ने को हुन् र किन कार्यान्वयन नगरेको भन्दै सरकारको ध्यान आकर्षण समेत गराएका छन्। विप्लव नेतृत्वको पार्टीले विज्ञप्तिमा आफूमाथि नाङ्गो दलाल अराजक प्रतिगामी भन्ने शब्द प्रयोग गरेकोमा उनले यसमा सत्यता नरहेको समेत बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख तथा प्रहरी नायब महानिरीक्षक अर्जुन चन्दले पदबाट राजीनामा दिएका छन्। सुरक्षा प्रमुखले एकाएक राजीनामा दिएपछि अहिले निकै चासोको विषय बनेको छ। व्यक्तिगत कारणले आफूले राजीनामा दिएको प्रहरी नायब महानिरीक्षक चन्दको भनाई रहेको छ। मैले मेरो व्यक्तिगत कारणले शुक्रबार राजीनामा दिएको छु, बाँकी अहिले म केही भन्न सक्दिन, उनको भनाई रहेको छ। चन्दको उमेर हदको सेवा अवधि आगामी 2081 चैत मशान्त सम्म रहेको थियो। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा निजी बनाएको आरोपमा पक्राउ परेका अरुण चौधरीले कानून विपरीत लिएको पाइएमा जग्गा फिर्ता गर्न तयार रहेको बयान दिएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेपछि चौधरीको बयान लिन सुरु गरेको हो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठको अगुवाईमा अनुसन्धान अधिकृतहरूले बयान लिइरहेका छन्। सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक नवराज अधिकारीको कानूनी प्रक्रिया अन्तर्गत
अदालत नै बयान लिने काम भइरहेको जानकारी प्राप्त भएको छ। जिल्ला अदालत काठमाडौँले 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएकाले त्यही अनुसार अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा कानून विपरीत निजी स्वामित्वमा लगेको आरोपमा सीआईबीले बिहिबार उद्यमी चौधरीलाई पक्राउ गरेको थियो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले जनप्रतिनिधि आम नागरिकको सुख दुःखमा साथ हुनुपर्ने बताएका छन्। विराटनगर 6 आयोजित निशुल्क स्वास्थ्य शिविर समापनको क्रममा उनले प्रत्येक नागरिकलाई हरेक सेवा सुविधा जनप्रतिनिधिले पुर्याउनु पर्ने बताएका छन्। नागरिकको स्वास्थ्य अवस्था कस्तो छ र त्यसमध्ये रोग देखिएकालाई अस्पतालसम्म पुर्याएर उपचार गराई स्वस्थ नागरिक बनाउने अभियान रहेको उनले जानकारी दिएका छन्। उनले प्रदेश सरकारले 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार र शैलजा आचार्य हृदय रोग केन्द्रमा उपचार शुरू गरिसकिएको जानकारी दिएका छन्। आर्थिक अभावमा यस प्रदेशका कुनै नागरिकलाई मृत्यु हुन नदिने उनले प्रतिबद्धता जनाएका छन्। विराटनगरमा देखिएको खाने पानीको समस्या समाधानको लागि ₹5 अर्बको योजना सम्झौता भइसकेको र अब आगामी आर्थिक वर्षबाट प्रदेश सरकारले सर्वसाधारणलाई निशुल्क खाने पानी उपलब्ध गराउने मुख्यमन्त्री कार्कीले प्रतिबद्धता गरेका छन्। माइतीघर मण्डलामा लगाइएको निषेधाज्ञा तत्काल फिर्ता गर्नुपर्ने माग राख्दै माइतीघर मण्डलामा प्रदर्शन भएको छ। चिकित्सक अभियन्ता डाक्टर गोविन्द केसी लगायतले शनिबार प्रदर्शन गरेका हुन्। उनीहरूले माइतीघरको निषेधाज्ञा तत्काल फिर्ता गर, निशुल्क औषधि उपचारको सेवा व्यवस्था गर, सत्ता तिम्रो सडक नागरिकको लगायतका नारा लेखिएका ब्यानर लिएर प्रदर्शन गरेका थिए। प्रदर्शनको क्रममा उनीहरूले कविता वाचन समेत गरेका छन्। सरकारले माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गर्न निषेध गरेको छ। नेपाल भारत सीमामा काँडे तार लगाउन दबाब दिन धनगढीमा हस्ताक्षर संकलन गरिएको छ। चलचित्र काँडे तारको च्यारिटी शोको अवसरमा धनगढीमा विशिष्ट व्यक्तिहरूबाट भारतबाट हुने अतिक्रमण रोक्न दबाब दिन हस्ताक्षर गरिएको छ। नेपाल भारतको सीमा विवादमा आधारित चलचित्र हेर्दै उनीहरूले सीमामा काँडे तारको आवश्यक रहेको बताएका छन्। चलचित्र काँडे तार आउँदो फागुन 25 गते देशैभरि प्रदर्शन हुँदैछ। त्यस अवसरमा हिजो शनिबार धनगढीमा च्यारिटी शो देखाइएको बताइएको छ। शङ्खुवा सभाको उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गतको खातबारी किमा थाका सडक सुक्खा पहिरोको कारण अवरुद्ध भएको छ। मकालु गाउँपालिका 3 हेदाङ स्थित नयाँ बस्तीमा सुक्खा पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। मकालु 3 नयाँ बस्तीमा सुक्खा पहिरो खसेपछि उत्तर दक्षिण कोशी राजमार्ग अवरुद्ध भएको उत्तर दक्षिण सडक कार्यालयका प्रमुख इन्जिनियर सबिन कोइरेलाले जानकारी दिएका हुन्। शनिबार खसेको सुक्खा पहिरोमा परेर रामेछापका 21 वर्षीय एस्काभेटर सहचालक सबिन केसी घाइते भएको जिल्ला प्रहरी कार्यालय शङ्खुवा सभाका प्रहरी निरीक्षक रामकुमार लामिछानेले जानकारी दिएका छन्। पहिरोमा वरुण निर्माण सेवा कम्पनीको एक थान एस्काभेटर समेत पुरिएको हो। सडक अवरुद्ध भएपछि भोटखोलाबाट सदरमुकाम खाँदबारी आउने दर्जनौ यात्री नयाँ बस्ती नजिकै अलपत्र परेका थिए। काठमाडौँमा जुवातास खेलिरहेको अवस्थामा 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। नागार्जुन नगरपालिका 3 पानधारा स्थित 7 क्रस पोइन्ट खाजा घरमा जुवातास खेलिरहेको अवस्थामा सोही नगरपालिका 3 सिङ्गल ट्री बस्ने 26 वर्षीय रबिन पुतुवार लगायत 8 जनालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी वृत्त स्वयम्भूबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 1,36,030 रुपियाँ र 1 बुक तास सहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। नेपाल प्रहरीले प्रतिबन्धित लागू औषध सहित एकै परिवारका 3 जनालाई नियन्त्रणमा लिएको छ। विभिन्न प्रकारका प्रतिबन्धित लागू औषध सहित लहान नगरपालिका 7 घर भई हाल 8 नम्बर वडामा डेरा गरी बस्ने 55 वर्षीय राजकुमार ठाकुर र उनका छोराहरू 29 वर्षीय प्रमोद र 25 वर्षीय राकेशलाई नियन्त्रणमा लिएको छ। प्रहरीले उनीहरूको साथबाट 1,39,000 नगद समेत बरामद गरेको छ। प्रहरीले यस सम्बन्धमा थप अनुसन्धान गरिरहेको जनाएको छ। ककनी गाउँपालिका 8 निवासी 120 वर्षीय बाटुली लामिछानेको हिजो शनिबार निधन भएको छ। श्वास प्रश्वासमा समस्या भएसँगै उपचारको क्रममा उनको घरमै निधन भएको उनका आफन्त उद्धव भुमागाईले जानकारी दिएका हुन्। उनका अनुसार पछिल्लो 1 सातादेखि ज्येष्ठ नागरिक लामिछानेलाई सास फेर्नमा समस्या देखिएको थियो। ककनी गाउँपालिका र उनको संरक्षण तथा रेखदेखमा सक्रिय बाला फाउन्डेसनले उनको घरमै चिकित्सक ल्याएर उपचार गराउँदै आएको थियो। बाटुली लामिछानेको चाहना
अवसर पशुपति आर्यघाट में अंतिम संस्कार पनि गरिएको छ। उनलाई 82 वर्षीय छोरा नेत्र प्रसाद लामी छानेले दाग बत्ती दिएका हुन्। नेपाली नागरिकता को प्रमाण पत्र अनुसार बाटुली लामी छाने को जन्म विक्रम संवत 1959 साल चैत 10 गते भएको थियो। मौसम सम्बन्धी जानकारी। आज आइतबार नेपालका धेरै स्थानहरूमा मौसम बदली भई वर्षा र हिमपात हुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाले हिजो शनिबार अपराह्न विशेष बुलेटिन जारी गर्दै देशका विभिन्न ठाउँमा वर्षा र हिमपात हुने जानकारी दिएको छ। यससँगै चिसो बढ्ने भएकाले सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाका अनुसार आज आइतबार सुदूरपश्चिम कर्णाली गण्डकी बागमती र कोशी प्रदेशका हिमाली तथा उच्च पहाड़ी भूभागमा हिमपात हुनेछ। सुदूरपश्चिम कर्णाली लुम्बिनी गण्डकी बागमती र कोशी प्रदेशका पहाड़ी भूभागमा वर्षा हुनेछ। मधेस र पूर्वी तराईका जिल्लाहरूमा भने खासै असर नपर्ने बताइएको छ। अस्ट्रेलियाको न्यू साउथ वेल्स प्रहरी बलले सिडनीको पश्चिमी क्षेत्रबाट 2.25 करोड अस्ट्रेलियाली डलर करिब 1.47 करोड अमेरिकी डलर बराबरको 15 किलो कोकिन बरामद गरेको जानकारी दिएको छ। स्थानीय समय अनुसार दिउँसो गुप्तचर प्रहरी घरमा प्रतिबन्धित लागु औषधको आपूर्ति बारे सोधपुछको निम्ति गएका थिए। घटनास्थलमा पक्राउ पर्नु अघि एक व्यक्तिले गाडीको बुटबाट एउटा झोला निकालेका थिए। अधिकारीहरूले उक्त झोलामा 1 किलो कोकिनको ब्लक फेला पारेका थिए। परिसरमा पक्राउ पुर्जी जारी गरी 22 वर्षीय ती युवकलाई नजिकैको प्रहरी चौकीमा लगिएको थियो। ग्यारेजमा खानतलासी गर्दा 14 किलो कोकिन फेला परेको थियो। बरामद कोकिनको मूल्य 2.25 करोड अस्ट्रेलियाली डलर करिब 1.47 करोड अमेरिकी डलर हुन सक्ने प्रहरीले अनुमान गरेको छ। विश्व स्वास्थ्य संगठन WHO ले युद्धको कारण गाजामा ज्यान गुमाउने र घाइते र बेपत्ता हुनेको संख्या 1 लाख भन्दा धेरै रहेको जनाएको छ। यो संख्या गाजाको 23 लाख जनसंख्याको 4.3% रहेको WHO ले जानकारी दिएको छ। गाजामा रहेका 36 अस्पतालहरू मध्ये 13 वटा मात्र आंशिक रूपमा सञ्चालनमा रहेका, 73 प्राथमिक स्वास्थ्य केन्द्रहरू मध्ये 13 वटा मात्र सञ्चालनमा रहेको जानकारी प्राप्त भएको छ। युद्धबाट घाइते भएका तथा अरू रोगका बिरामीहरूले गाँचामा उपचार पाउन असम्भव जस्तै हुन थालेको छ। कतिपय स्वास्थ्य कर्मीले 3 महिनादेखि लगातार काम गरिरहेका छन्। बिरामी बोक्ने गाडी एम्बुलेन्स नहुँदा बिरामीहरूलाई गाडामा बोक्नु पर्ने बाध्यता रहेको WHO ले जानकारी दिएको छ। 5 वर्ष मुनिका 1,60,000 बाल बालिका झाडा पखलाबाट पीड़ित रहेका भए पनि उपचार गर्नै नसकिएको WHO को दावी रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।